यो बागमतीको दृश्य हो। बागमतीमा अहिले एकदमै पानीको बहाव उच्च रूपमा बढेको छ। बागमती नदी किनार आसपासको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले विशेष सावधानी अप्नाउनु होला। यसको किनारमा बस्नु हुने महानुभावहरूलाई बागमतीले प्रभावित गर्न सक्छ। खोलाको छेउछाउ पनि नहिँड्नु होला। यति उच्च रूपमा बाह बढेको छ बागमतीको पानीको पानीको मात्रा बागमतीमा एकदमै धेरै बढेको छ। आदरणीय दर्शकवृन्दहरू, यो पुल पनि हल्लिरहेको छ। पानीको बहाव एकदम उच्च छ। नदी तटमा बस्नुहुने महानुभावहरूले विशेष सतर्कता अप्नाउनु जरुरी छ। बागमतीबाट तल्लो तटीय क्षेत्रमा धेरै यसले प्रभाव पार्न सक्ने देखिन्छ। यो बागमतीले अहिले बर्सातको समयमा बागमती लगायत देशका विभिन्न नदीनालाहरूमा पानीको उच्च बहाव बहने हुँदा विशेष सतर्कता अप्नाउनु पर्ने देखिन्छ। यो पनि यो पुल पुलमा छुइसकेको छ। पुल हल्या छ। पुरा यो पुल पनि हल्लाइरहेको छ। यो पुल पनि हल्लाइरहेको छ क्या। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट पानीको मात्रा धेरै बढेको छ। तल सुकुम्बासी बस्तीहरू रहेका छन्, त्यो क्षेत्रलाई यो नदीले धेरै प्रभाव पार्ने देखिन्छ। र त्यसैले नदीको तटीय क्षेत्रमा बासस्थान बसोबास गर्न नहुने कुरा नेपाल सरकारले भनिरहेको छ। तर पनि यहाँ स्थानीयहरू बसिरहेका छन्, टहराहरू निर्माण गरेर बसिरहेका छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ जोखिम हुने क्षेत्र हुने चाहिँ धेरै सम्भावनाहरू रहेको छ। यो चाहिँ बागमती नदीमा नदी लगायत काठमाडौँ उपत्यकाका विभिन्न नदीनालाहरू यसरी उच्च रूपमा बढेको छ। र अहिले सडकहरू सबै अहिले पानीको डुबानमा परेका छन्। विशेष गरेर काठमाडौँका नदीनालाहरूको आसपासमा सुकुम्बासी बस्तीहरू रहेका छन्। अव्यवस्थित बसोबासीहरूको जुन चाप छ बागमती लगायतको नदीनालाहरूको किनारमा तटीय क्षेत्रमा उहाँहरूले विशेष सावधानी अप्नाउनु जरुरी छ। र यसको व्यवस्थापन पनि गर्न सकिएको छैन, जसले गर्दा एकदमै ज्यान जोखिम हुने र बसोबास यस्तो क्षेत्रमा चाहिँ बसोबास गर्ने बस्तीहरूलाई धेरै प्रभावित बनाउने हुँदा नेपाल सरकारले पनि यसलाई सजिलो छिटै व्यवस्थापन गर्न जरुरी छ। र यहाँ देख्न सक्नुहुन्छ टहराहरू बनाएर बसेका छन्। र यो नदीको छेउछाउमा बस्नु भनेको आफैमा पनि एकदम जोखिम हो। त्यसैले नदीको छेउछाउमा बसेर यो बर्खाको टाइममा चाहिँ सकेसम्म यो नदी आसपासको क्षेत्रमा बसोबास नगरिदिनको लागि पनि अनुरोध गर्दछु। यहाँ देख्न सक्नुहुन्छ यो पानी एकदमै उच्च रूपमा बढिरहेको छ। र नदीको डिलडिलमा यसरी बसोबास गरिरहेका छन् सुकुम्बासी बस्तीहरू रहेका छन्, जसले गर्दा नदीले छिटै यसलाई चाहिँ बगाउने र यसलाई नदी पस्ने भएको हुँदा कृपया नदीको आसपासमा कोही पनि नबसिदिनु होला भन्न चाहन्छु। नदीको आसपासमा घर बनाएर बस्नु हिउँदको समयमा त ठिकै होला, तर बर्सातको समयमा यसरी नदीको छेउमा घर बनाएर बस्नु भनेको आफै जोखिममा पर्नु हो। र यसरी डुबानमा पर्नु, काठमाडौँ महानगरपालिकाले पनि यो नदी छेउछाउको अव्यवस्थित बसोबासीहरूलाई हटाउने कुरो गरिरहेको छ। यो बागमती नदी लगायत उपत्यकाका नदीहरू हनुमन्ते खोला, रुद्रमती, धोबी खोला लगायतको नदीहरूको ब्युटिफिकेसनको कार्यक्रम पनि बागमती सुधार आयोजनाले गरिरहेको छ। यो अव्यवस्थित बसोबासीहरूको कारणले गर्दा सिनामङ्गलबाट तल यो अव्यवस्थित बसोबासीहरू नहटेको हुँदा यहाँ चाहिँ ब्युटिफिकेसनको काम पनि नगरिएको र यो बागमतीलाई छेकबार गरेर व्यवस्थित ढङ्गबाट पर्खाल लगाउने काम पनि नभएको हुँदा एकदमै यो आसपासको क्षेत्रमा बस्नु भनेको चाहिँ एकदमै जोखिम छ। त्यसैले नेपाल सरकारले यसरी नदी आसपासको क्षेत्रमा तटीय क्षेत्रमा बस्ने
अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन गर्नु पनि जरुरी देखिएको छ।